नमस्कार सबैजनालाई। म आज हजुरहरूको सामु BBS फर्स्ट इयरको बिजनेस स्ट्याटिक्स भन्ने विषयको एनालाइसिस अफ टाइम सिरिज भन्ने च्याप्टर पढाउन गइरहेको छु। त्यस एनालाइसिस अफ टाइम सिरिज अन्तर्गत पनि दुईवटा केस हुन्छ। एउटा केस चाहिँ लिस्ट स्क्वायर मेथड अनुसार गरिन्छ भने अर्को केस चाहिँ सिजनल इन्डेक्सका अनुसार गरिन्छ। यो हजुरहरूलाई मैले लिस्ट स्क्वायर मेथड अनुसार कसरी सोल्युसन गर्ने भन्ने सिकाइरहेको छु। मैले हजुरहरूलाई एस्टरडे पनि सिंगल केस र डबल केसको बारेमा भनेको थिएँ। मैले हजुरहरूलाई चाहिँ सिंगल केसको बारेमा पढाइसके। अब डबल केसको बारेमा भनेको के हो भन्दाखेरि सिंगल केस भनेको चाहिँ जस्तै 7 वटा डिजिट छ भने 13 वटा डिजिट छ भने अनि त्यसपछि 17 वटा डिजिट छ भने त्यसलाई के भनिन्छ? सिंगल केस भनिन्छ। त्यो सिंगल केस हाम्रो एक्जाममा आयो भने हामीलाई धेरै सजिलो हुन्छ, इजी वे हुन्छ। तर त्यस्तै प्रकारले क्वेशन चाहिँ डबलमा आयो भने जस्तै 8 वटा डिजिट आएको छ भने 4 वटा डिजिट आएको छ भने 12 वटा डिजिट आएको छ भने त्यसलाई डबल केस भनिन्छ। त्यस्तै प्रकारले यस क्वेशनमा पनि डबल डिजिट को एउटा क्वेशन हजुरलाई सोल्युसन गरेर राखेको छु मैले। जस्तै सर्वप्रथम यो सुरुमा क्वेशनमा के लेखेको छ भन्दाखेरि फिट अ स्ट्रेट लाइन मेथड ट्रेड इक्वेशन्स बाय द मेथड अफ लिस्ट स्क्वायर मेथड एन्ड एस्टिमेट द ट्रेड भ्यालुज भनेको छ। यो फिट भन्ने बित्तिकै लिस्ट स्क्वायर मेथड अनुसार जानु पर्दछ भनेर हामीले अटोमेटिकली बुझ्नु पर्दछ। क्वेशनमा जहाँ जहाँ फिट आउँछ त्यसमा हामीले सधैँ अलवेज हामीले के गर्नु पर्दछ भने लिस्ट स्क्वायर मेथड अनुसार जानु पर्दछ। र यसमा पनि क्वेशनमा कसरी देखाएको छ भन्दाखेरि यहाँनिर इयर छ होरिजेन्टल रूपमा, त्यसपछि भ्यालु छ। अब यो भ्यालुजको ठाउँमा प्रोडक्सन पनि दिन सक्छ, सेल्स पनि दिन सक्छ। अब इयर पनि छ। जस्तै यहाँ डबल केस कसरी भयो भने 1 2 3 4 5 6 7 8 हो। यसरी यो डबल केस भयो। 8 वटा डिजिटहरु छ, 8 वटा बक्स छ यहाँ। यो 8 वटा बक्स भएको कारणले यो केस चाहिँ अलिक क्रिटिकल हुन्छ के को तुलनामा भन्दाखेरि सिंगल केसको तुलनामा। जस्तै यसको सोल्युसन मैले यहाँ गरिराखेको छु हियर। अब यो डबल केस भन्यो भने हामीले कसरी निकाल्नु पर्दछ भन्दाखेरि स्मल एक्स हामीलाई मेनली चाहिने पनि के हो भन्दाखेरि स्मल एक्स चाहिने पनि हो। स्मल एक्स भनेको के हो भन्दाखेरि यो केसमा चाहिँ 2 ब्र्याकेट क्यापिटल एक्स माइनस मिडल इयर अफ 2 इयर भनेको 2 वर्षको मिडल इयरलाई हामीले राख्ने हो। यो 2 भनेको कसरी आयो भन्दाखेरि यो फर्मुलाको 2 हो। यो डबल केस भएको कारणले हामीले 2 राख्नु पर्दछ। सिंगल केसमा डाइरेक्ट क्यापिटल एक्स माइनस मिडल इयर मात्र थियो भन्दाखेरि यो डबल केसमा चाहिँ के हुन्छ भने स्मल एक्स इक्वल टु 2 ब्र्याकेट क्यापिटल एक्स माइनस मिडल अफ 2 इयर भनेको 2 इयर बिचको 2 वर्ष बिचको हामीले त्यो जुन बिचको जुन ग्याप हुन्छ नि त्यो चाहिँ राख्ने हो। जस्तै यहाँ 1961 देखिबाट लिएर 1968 सम्म आउँदाखेरि 8 वटा इयर छ यहाँ। यो 8 वटा इयरको बीचको भाग कुन हो त त्यो राख्नु पर्दछ मिडल। जस्तै यहाँनिर मिडल अफ 2 इयर भनेको छ। यहाँनिर हेर्नु त 1961 1962 1963 1964 1965 1966 1967 1968 यसरी रेस्पेक्टिभली क्रमशः गरिएको छ। र यसको मिडल पोइन्ट भनेको यो अहिले यसलाई हामीले दुईवटालाई लिन सक्छौं 1964 र 1965। अब कसरी मिडल भयो भने यसको माथिपट्टि 3टा डिजिट छ, यसको तल पनि 3टा डिजिट छ भनेको बीचमा मात्र 1964 र 1965 आयो। अब यस अन्तर्गत पनि मिडल अफ 2 इयर 2 वर्ष बीचको चाहिँ मिडल बीचको 2 वर्षको पनि बीचको कति छ भनेर भ्यालु चाहिँ निकाल्नलाई चाहिँ यो फर्मुला युज गर्नुपर्छ। मिडल अफ 2 इयर इक्वल टु
1964 प्लस 1965 डिभाइड बाइ 2 गरेर 1964.5 आयो। यसरी आउँछ। अब यसलाई चाहिँ हामीले इक्वेसनमा हाम्रो इक्वेसन त हामीले भुल्नु हुँदैन। जहिले पनि हाम्रो फर द ट्रेड लाइन इक्वेसन भनेको हामीले यो y इक्वल टु a प्लस bx, यो y इक्वल टु a प्लस bx हाम्रो जहिले पनि मेन सूत्र हो, मेन फर्मुला हो। यसलाई हामीले भुल्नु हुँदैन। जस्तै अब यसलाई क्वेसनमा कसरी सोलुसन गर्न सकिन्छ भन्दाखेरि सुरुमा इयर, फर्स्ट अफ अल हामीले इयर राख्नुपर्छ भर्टिकल रूपमा। त्यसपछि प्रोडक्सन y, प्रोडक्सन दिएको ठाउँमा प्रोडक्सन राख्ने, सेल्स दिएको ठाउँमा सेल्स राख्ने, भ्यालुज दिएको ठाउँमा भ्यालुज राख्ने। त्यसपछि हामीले स्मल एक्स भनेको यही हो। स्मल एक्स भनेको 2 ब्राकेट क्यापिटल एक्स माइनस मिडल अफ 2 इयर। स्मल एक्स इक्वल टु 2 ब्राकेट क्यापिटल एक्स माइनस मिडल अफ 2 इयर। हाम्रो यहाँ कति आयो भन्दाखेरि 1964.5 आयो। त्यस्तो हामी यहाँ कपी पेस्ट गरे हो। फेरि त्यसपछि स्मल एक्स स्क्वायर, स्मल एक्स वाई, त्यसपछि ट्रेड भ्यालुज। अब इयरलाई हामीले क्वेसनकै राखेको हो, प्रोडक्सनको पनि हामीले क्वेसनकै राखेको हो भ्यालुजलाई। अब स्मल एक्स कसरी निकालिन्छ भन्दाखेरि स्मल एक्स कसरी निकालिन्छ भने 2 ब्राकेट क्यापिटल एक्स माइनस मिडल अफ 2 इयर। अब 2 त 2 एडजेक्टिभ छ, कन्स्ट्यान्ट छ। क्यापिटल एक्स भनेको इयरलाई दिएको हामीले जसको जस्तो 1964 को लागि गरिन्छ भने यसले यही नै हाम्रो लागि क्यापिटल एक्स बन्दछ। अब 1961 क्यापिटल एक्स को ठाउँमा हामी के राख्न पर्यो भन्दाखेरि 1961 राख्नु पर्यो माइनस मिडल अफ 2 इयर। माइनस मिडल अफ 2 इयर भनेको यहाँ हाम्रो मिडल अफ 2 इयर हामीले कति निकालेको छौँ भन्दाखेरि 1964.5 निकालेको छौँ। त्यसै क्यापिटल एक्स माइनस 1964.5 राख्नु पर्यो। जस्तै फर इक्जाम्पल 1961 माइनस 1964.25 सरी 5 आउनुपर्छ। यसरी यो 1961 मा 1964.5 घटाउँदाखेरि 3.5 आउँछ माइनसमा। यसरी घटाइसकेपछि अब हामीले 3.5 लाई 2 सँग मल्टिप्लाई गरेर बल्ल राख्नुपर्छ, 7 आउँछ। 7 आउँदछ। त्यसपछि यहाँनिर आएर -7 आयो। अनि त्यसपछि यस्तै प्रकारले 1964.5 मा 1962 को कम्बिनेसन गर्नु पर्यो। जस्तै 1962 माइनस 1964.5 घटाउँदाखेरि 2.5 आउँछ। 2.5 माइनसमा आउँदछ। 2.5 इन्टु 2 गर्दाखेरि -2 आउने, माइनसको -2 हुन्छ। त्यो -2 चाहिँ -2.5 चाहिँ मल्टिप्लाई 2 सँग गरेर +2 आउँछ गरेर चाहिँ यसमा नराख्ने, -5 राख्ने। किनकि हामीलाई यहाँ समेसन एक्स इक्वल टु 0 बनाउनु पर्दछ अलवेज, त्यसको कारणले पनि हो। अनि यस्तै प्रकारले यसरी गरिन्छ। अब प्रोडक्सन वाइ छ, यो समेसन वाइ हो, यो जोडेर 734 आयो। स्मल एक्स को बारे मैले हजुरहरूलाई भनिसकेँ। अब स्मल एक्स स्क्वायर भनेको यो -7 आयो भने 7 7 जा 49, 5 5 जा 25, 3 3 जा 9, 1 1 जा 1 भने जस्तो यसरी राख्ने हो। यसरी चाहिँ स्क्वायर गर्दाखेरि चाहिँ माइनस अर्ध छ, यसको माइनस अर्ध छ। अब समेसन एक्स स्क्वायर को जोड्दाखेरि चाहिँ 168 आउँछ। अब हामीले स्मल एक्स इन्टु क्यापिटल वाइ हो। यो स्मल एक्स भनेको यो -7 र 80 चाहिँ मल्टिप्लाई गर्नु पर्यो। -7 र 80 चाहिँ मल्टिप्लाई गर्दाखेरि -560 आउँदछ।
-5 र 90 मल्टिप्लाई गर्दाखेरि -450 आउँदछ। यसरी क्रमशः गर्दै जाने समेसन xy निकाल्दा कति आयो भन्दाखेरि 210 आयो। अब ट्रेड भ्यालुज चाहिँ हामीले यो इक्वेसनको आधारमा राखेको हो, y = a + bs को हो। यो चाहिँ हामीले पहिले a को भ्यालु र b को भ्यालु निकालिसकेपछि ट्रेड भ्यालुज निकालिन्छ। जस्तै a को भ्यालु यसरी निकालिन्छ, a = समेसन y / n हो भने b = समेसन xy / समेसन x² हो। अनि a = समेसन y / n, समेसन y हाम्रो 734 आयो भने n भनेको हामीले डबल केस गरेको छ, 8 वटा डिजिट छ, 8 वटा बक्स छ। 734 / 8 गर्दाखेरि 91.75 आयो। त्यस्तै प्रकारले b = समेसन xy / समेसन x² गर्दाखेरि 210 चाहिँ समेसन xy को भ्यालु हो भने 168 चाहिँ समेसन x² को भ्यालु। यसको कम्बिनेसन गर्दाखेरि 210 / 168 गर्दाखेरि 1.25 आयो। र हामीले चाहिँ हाम्रो मेनली फर्मुला भनेको चाहिँ y = a + bx हो। यसलाई हामीले इक्वेसनमा राख्दाखेरि y = 91.75 + 2.25x आयो। a को र b को भ्यालु राखेर प्लट गरेको। अब यसलाई नै हामीले फिगरमा प्लट गर्नुपर्छ ट्रेड भ्यालुज बनाएर। ट्रेड भ्यालुज बनाएर गर्नुपर्दछ। ट्रेड भ्यालुज गर्दाखेरि होरिजेन्टल रूपमा चाहिँ इयर राख्ने, भर्टिकल रूपमा चाहिँ प्रोडक्सन वा सेल्स वा भ्यालुज राख्ने, यसरी गरिन्छ। र यहाँ चाहिँ 80, 82, 84, 86 दुई को अन्तरमा गरेछ। यो चाहिँ 1961, 1962, 1963 एक को डिफरेन्टमा गरेछ। यसरी फिगर बनाएर गर्नुपर्दछ। यहाँ चाहिँ ट्रेड भ्यालु चाहिँ कसरी निकालेको छ भन्दाखेरि म हजुरलाई एउटा भनिदिन्छु सोलुसन। 91.75 + 1.25x भनेको छ। यो स्मल x चाहिँ यो स्मल x राख्ने हो, -7 सँग कम्बिनेसन गर्यो भने 83 आउँदो रहेछ। यहाँ -5 सँग कम्बिनेसन गर्यो भने 85.5 आउँदो रहेछ। यसरी यसको सोलुसन गर्न पनि सकिन्छ। थ्यांक यू, बेस्ट अफ लक।